आपद र विपद पर्यो, भाडामा छौँ तर मस्त बुढाउन पर्यो, सहरमा छौँ तर गाउँ जान सकेनौँ, के गर्ने भन्दा यस्तो अवस्थामा मस्तलाई तुलसीको फेदमा बोलाउन मिल्छ। तुलसी महारानीको फेदमा मस्त आउनुहुन्छ। तुलसी महारानीमा 33 कोटी देवी देवताको वास हुन्छ। तुलसी भगवान जसको घरमा हुनुहुन्छ त्यो घरमा नराम्रो चिजको भय हुँदैन। यमराजका दूतहरू पनि अलमल्ल पर्छन् एकछिन सजन। जसको घरमा तुलसी रोपिएको छ यमराजका दूतहरू पनि त्यो ढोकामा आएपछि गेटमा आएपछि अलमल्ल पर्छन्। जसले तुलसी आफ्नै हातले रोपेको छ त्यो घरमा 21 कुलको वास हुन्छ। तुलसी रोपिन्छ 33 कोटी देवी देवताको वास हुन्छ। त्यस्तो अवस्थामा तुलसीको फेद अगाडि मस्त कुल देवता पनि घर नभए पनि कोठा भाडा भए पनि आउनुहुन्छ। अन्त कति कृपा कति महिमा छ यो तुलसी महारानीको। तुलसीको फेदमा टुप्पादेखि फेदमा ब्रह्म विष्णु महेश्वरको वास हुन्छ। तुलसीको फेदमा 33 कोटी देवताको वास हुन्छ।